नमस्कार। प्रदेश डायरी कार्यक्रमको 33औं अङ्कमा तपाईंलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय, कोशी प्रदेश विराटनगर संघको साझेदारीमा रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाले उत्पादन गरेको हो। यस कार्यक्रमलाई प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म FM 98, 100 र 103 मेगाहर्ज, अनलाइन, फेसबुक लाइभ र मोबाइल एपबाट पनि एकैसाथ सुन्न सकिन्छ। साथै शनिबार दिउँसो 2:25 बजे यस कार्यक्रमको पुनः प्रसारण सुन्नुहुनेछ। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी कृषि ज्ञान केन्द्र खोटाङका निमित्त कार्यालय प्रमुख हरिनारायण राईसँग उहाँकै कार्यकक्षमा पुगेर गरिएको कुराकानी, आन्तरिक मामिला तथा कानून मन्त्रालयले सञ्चालन गरेको हामी स्वयंसेवी अभियान अन्तर्गत गत शुक्रबार धनकुटा जिल्लामा भएको कार्यक्रम सम्बन्धी तयार पारिएको रिपोर्ट र गतिविधि प्रस्तुत गर्नेछौं। कोशी प्रदेश सरकारले कृषिको विकासका लागि विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। कृषक लक्षित कृषि अनुदानका कार्यक्रमहरू पनि उपलब्ध हुने गरेका छन्। प्रदेश सरकार मार्फत यसरी अघि सारिएका योजना तथा कार्यक्रमहरू कृषि विकास निर्देशनालय, विभिन्न जिल्लामा रहेका कृषि ज्ञान केन्द्र र स्थानीय तह मार्फत कार्यान्वयन हुँदै आएका छन्। यसैबीच कृषि ज्ञान केन्द्र खोटाङले चालु आर्थिक वर्षमा नमुना फर्म स्थापना सहयोग कार्यक्रम, युवा लक्षित तरकारी तथा मह कार्यक्रम, व्यावसायिक फलफूल बगैँचा स्थापना लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कृषि ज्ञान केन्द्रले सञ्चालन गर्ने कार्यक्रमहरूमा कृषकहरूलाई के कसरी समेट्ने गरिएको छ त? यिनै विषयमा आधारित भएर सहकर्मी सुखकला राईले कृषि ज्ञान केन्द्र खोटाङका निमित्त प्रमुख हरिनारायण राईको कार्यकक्षमै पुगेर थप कुराकानी गर्नुभएको छ। अब सुनौ यो कुराकानी। कृषि ज्ञान केन्द्र खोटाङका यहाँ प्रमुख हुनुहुन्छ। यहाँलाई प्रदेश डायरी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद यहाँहरूलाई पनि। कृषि ज्ञान केन्द्र खोटाङले यस चालु आर्थिक वर्षमा कृषिसँग सम्बन्धित के कस्तो योजना तथा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, जानकारी गराइदिनुहोस् न। यस कृषि ज्ञान केन्द्र खोटाङको तर्फबाट हाम्रो प्रदेश सरकार अन्तर्गत नमुना फर्म स्थापना सहयोग कार्यक्रम 5, यो चाहिँ प्रति गोटा 7 लाखका दरले, यसै गरी व्यावसायिक फलफूल बगैँचा स्थापना 9 वटा 3 लाखका दरले र युवा लक्षित तरकारी मह कार्यक्रम 1 लाखका दरले 50 वटा र अलैँची भट्टी निर्माण सहयोग 2 टा 1 लाखका दरले भनेदेखि महिला दलित पिछाडिएको समुदाय लक्षित कार्यक्रम 10 वटा 1 लाखका दरले र किबी खेती प्रवर्धन 6 लाखका दरले 3 वटा, मागमा आधारित कार्यक्रम 50,000 का दरले 10 वटा प्रदेश सरकार मार्फत यस कृषि ज्ञान केन्द्रमा विनियोजित बजेट रहेको छ र प्रदेश सरकारबाट 3,60,04,000 पुँजीगत तर्फ 7,60,000 गरी जम्मा 3,67,64,000 चाहिँ विनियोजित भएको छ। यो चाहिँ तलब भत्ता र सेवा सुविधा लगायत कार्यालयको 22,522 को कार्यक्रम सहित पर्दछ भनेदेखि यसमा 1,62,00,00,000 चाहिँ अनुदानमा प्रदेश सरकारको विनियोजित बजेट रहेको छ। हाम्रो प्रथम चरणमा सूचना आह्वानको कुरा रहन्छ। सूचना आह्वान चाहिँ भदौ महिना भित्र गर्ने भनेर चाहिँ हाम्रो प्रदेश अनुदान कार्यक्रम अन्तर्गतको ऐन नियमावली रहेको शीर्षक वाइजको कार्यक्रमले चाहिँ त्यो भन्दछ। अनि त्यसमा चाहिँ भदौ महिनामा हामीले सूचना आह्वान गरेर हामीले छनौट गरिसकेका छौँ र अब केही प्रदेश अन्तर्गतको 94 वटा संस्था समूह तथा व्यक्तिलाई हामी दिँदैछौँ र उहाँहरूको छनौट भइसकेको छ र सम्झौताको पनि अन्तिम चरणमा भइरहेको छ। हजुर, र अब लगभग यो चालु आर्थिक वर्ष सुरुवात भएको पनि 7 महिना बितिसकेको छ। अहिलेसम्म सञ्चालित योजना तथा कार्यक्रमहरूको चाहिँ कार्य प्रगति चाहिँ कस्तो रहेको छ? 22,522हरूको चाहिँ त्रैमासिक वाइज हाम्रो कार्यक्रम सम्पन्न भइरहेको छ भनेदेखि यो अनुदानका कार्यक्रमहरूमा चाहिँ प्रक्रिया नै अलिकति ढिला हुने भएकोले अहिले हाम्रो सम्झौतामा मात्रै सीमित रहेको छ र केहीले चाहिँ हामी सम्पन्न गर्यौं भनेर 1-2 वटा फर्महरूले चाहिँ उहाँहरूले सूचना दिनुभएको छ र अब त्यो अनुगमन गरेर हामी उहाँहरूको भुक्तानी गर्नेछौँ। र सर, यो कृषि ज्ञान केन्द्र मार्फत नै सञ्चालन हुने कार्यक्रमहरूमा यहाँको कृषकहरूलाई चाहिँ कसरी सहभागिता गराउँदै आउनु भएको छ? यस जिल्ला अन्तर्गत विभिन्न कृषि सम्बन्धी आबद्ध संघ संस्थाहरूलाई हामी सूचना र विभिन्न
पालिकाहरूमा पनि कृषि शाखाहरू स्थापित भएको छ र हामीले सूचना आह्वान गर्ने बित्तिकै 1 महिनाको हामी सूचनाको म्याद राख्दछौँ र त्यस अन्तर्गत हामीले विभिन्न कृषि शाखाहरूमा र त्यहाँका कृषि संयोजकहरूको मेल आइडीमा हामीले सूचना प्रवाह गर्छौँ। यहाँको एफएम रेडियोबाट बजाउने गर्दछौँ र यहाँको स्थानीय छापाहरूमा दिन्छौँ र त्यहाँबाट प्रचार प्रसार गरेर हामी विभिन्न शीर्षकमा खुलेका सूचनाहरू चाहिँ अब उहाँहरूको समक्ष पुर्याउने जमर्को गर्छौँ र उहाँहरूले आएर यहाँनिर हामीलाई आवेदन दिनुहुन्छ र त्यो आवेदन चाहिँ हामी मापदण्ड, नियमावली र ऐन बमोजिम छनौटमा हामी अनुगमन गर्दछौँ। कृषकहरूलाई अनुदान दिने प्रक्रिया र मापदण्डको बारेमा बताइदिनुहोस् न। अब मापदण्ड भनेको चाहिँ अब यति रोपनीमा खेती गर्न पर्छ, यस्तो यस्तो तरिकाको हुन्छ भन्ने कुराहरू रहन्छ र मापदण्डको एउटा लामो किताबै रहेको छ। अनि त्यो मापदण्ड पुरा गरिसके पछाडि उहाँहरूले आवेदन दिनुहुन्छ। आवेदन दिइसके पछाडि नियमावलीको अनुसूची 3 मा उहाँहरूको मार्किङ गर्ने विभिन्न शीर्षकहरू रहेको छ र त्यो चाहिँ टिक मार्क जस्तो रहेको छ। 2, 4, 6, 8 हुँदै 100 मार्कको चाहिँ उहाँहरूको नम्बरिङ हुन्छ र जो माथि आउनुहुन्छ उहाँहरूको नम्बर आउँछ, उहाँ चाहिँ छनौटमा हुनुहुन्छ र प्रत्येक मापदण्ड पुरा गरिसके पछाडि उहाँहरूको घर घरमा गएर हाम्रो यस कृषि ज्ञान केन्द्रको 2 जना प्राविधिक अधिकृतहरू गएर उहाँहरूको मूल्याङ्कन गरेर यस कार्यालयमा पेश गर्नुहुन्छ। कार्यालयमा पेश गरिसके पछाडि हामीले समितिलाई सोही अनुसारको मार्किङ देखाउँछौँ र समिति मार्फत एउटा जिल्लामा अनुदान छनौट गर्ने एउटा समिति छ। अनि त्यो समितिलाई देखाइसके पछाडि समितिबाट अनुमोदन भए पछाडि उहाँहरूको फाइनल छनौट रहन्छ। कतिपय स्थानमा त वास्तविक कृषकले अनुदान नपाएको गुनासो पनि सुनिन्छ नि। खोटाङ जिल्लाको हकमा चाहिँ कस्तो कस्तो गुनासोहरू आउने गर्छ? गुनासो त उहाँहरूको आइ नै रहन्छ। तथापि हामीले प्रत्येक पालिकाको कृषि शाखा मार्फत सिफारिस माग्ने भएको र हामीले चाहिँ प्रसारण गर्ने भएको हुँदाखेरि घर घरमा सकेसम्म सूचना प्रवाह होस् भन्ने नै हामी गर्दछौँ। उहाँहरूको लागि यहाँ आउँदाखेरि सहजीकरण भनेको हामी गर्छौँ। उहाँहरूले कतिपय फर्महरू भर्न असमर्थ हुनुहुन्छ भनेदेखि हाम्रो स्टाफै खटाएर पनि हामीले सकेसम्म चाहिँ उहाँहरूको भरिदिने काम पनि गरेका छौँ र खासै त्यस्तो अब गुनासो आएका छैनन्। तर पनि केही छिटफुट रूपमा चाहिँ आइ नै रहन्छ। विशेष गरी चाहिँ कस्तो कार्यक्रमलाई यहाँहरूले प्राथमिकता दिनुभएको छ बताइदिनुहोस् न। हामीले चाहिँ यस ज्ञान केन्द्र मार्फत सञ्चालन हुने कार्यक्रमहरू मध्येमा सेवाग्राहीको चाहना अनुसार चाहिँ अब हामीले क्याटेगोरिराइज गर्दाखेरि फलफुल सम्बन्धीको चाहिँ कार्यक्रमहरू चाहिँ उहाँहरूले मन पराइरहनु भएको देखिएकोले चाहिँ व्यावसायिक फलफुल बगैँचा स्थापना सहयोग कार्यक्रमलाई हामी बढी जोड गरेका छौँ भनेदेखि अलिकति ठुलो रकममा सेवाग्राहीहरूले चाहिँ मन पराउनु भएकोले नमुना फर्म स्थापना सहयोग कार्यक्रमलाई बढी जोड चाहिँ दिनुहुन्छ। तर पनि व्यावसायिक फलफुल बगैँचा स्थापनाले चाहिँ जलवायु सुहाउँदो फलफुलहरू चाहिँ स्थापना गरियो भनेदेखि उहाँहरूले त्यो निकालेर फाल्ने काम गर्नलाई पनि उहाँहरूको नि माया हुने भएकोले पनि व्यावसायिक फलफुल बगैँचा नै 1 नम्बरमा पर्दछ। र 2 नम्बरमा भनेको युवा लक्षित मह तरकारी भनेको चाहिँ उहाँहरू चाहिँ सामान्य फर्मबाट चाहिँ अलिकति व्यावसायिक तर्फ जानलाई सहयोग गर्ने भएकोले युवा लक्षित पनि उहाँहरूको लागि हामीले गरेका छौँ। र अब धेरै किबी खेतीको विस्तार हुने भएकोले पनि उहाँहरूलाई चाहिँ अब किबी खेती प्रवर्धन सम्बन्धीको पनि अब कार्यक्रमहरू चाहिँ हामीले चाहिँ गर्ने गरेका छौँ। खोटाङ जिल्लाका कृषकहरूको समस्याहरू के पाउनु भएको छ? संरचना निर्माणका सामग्रीहरूमा समस्या रहेको देखिन्छ। जस्तै तरकारी खेतीको लागि प्लास्टिक टनेल बाँसहरूबाट बनाउँदा चाहिँ ठिकै रहन्छ भनेदेखि अब उहाँहरूले चाहिँ फलामे पोलहरूको लागि बाहिरदेखि ल्याउनु पर्ने भएकोले उहाँहरूको समस्या त्यो पनि देखिन्छ। र प्लास्टिक टनेलहरू पनि यहाँ बजारमा थोरै मात्र बिक्री वितरण गर्ने पसलहरू भएकोले उहाँहरूलाई चाहिँ अलिकति महँगो पर्ने देखिन्छ। अन्य बिउ बिजनमा पनि गुणस्तरयुक्त
र राम्रो खाले चाहिँ उहाँहरूले प्राप्त गर्नलाई अझ पनि सजिलो भइरहेको छैन। यिनै कुराहरू मात्र नभएर उत्पादित वस्तुहरू पनि यस जिल्लाको बजार क्षेत्रमा सीमित मात्र बिक्री हुने भएकोले उहाँहरूको उत्पादन बढी भएको चिज चाहिँ खपत गर्नलाई उहाँहरूलाई गाह्रो भइरहेको अवस्था देखिन्छ। हजुर, कृषि ज्ञान केन्द्र खोटाङले स्थानीय पालिकाहरूसँग चाहिँ कसरी समन्वय गरेर काम गरिरहेको छ त? अब त्यसको बारेमा चाहिँ अब हाम्रो जिल्ला अन्तर्गत यस कृषि ज्ञान केन्द्रले चाहिँ दैमासिक प्राविधिक मिटिङ भनेर राखेको हुन्छ। प्रत्येक पालिकाको संयोजक अथवा कृषिमा काम गर्ने कर्मचारीहरूसँग 2 महिनाको अन्तरालमा मिटिङ गरेर विभिन्न तथ्याङ्कहरू अद्यावधिक लगायत विभिन्न प्रोग्रामहरूको जानकारी गराउने त्यस्ता कुराहरू हामी गर्छौं। भनेदेखि अब यी अनुदानका प्रस्ताव आह्वान भइसके पछाडि प्रस्तावकले स्वयं आफ्नो पालिकाको कृषि शाखा मार्फत सिफारिस लिएर आउनुहुन्छ। ती सिफारिसहरू लिएर आइसके पछाडि त्यो अनुगमनको क्रममा हामीले अनिवार्य रूपमा उहाँहरूलाई पनि समावेश गरेर लगेर अनि कुन कति हो के हो भन्ने कुराहरू मूल्याङ्कनको उमा चाहिँ समावेश गर्दछौँ। त्यसै गरी छनौट भइसकिसके पछाडि पनि हाम्रो यो संस्था समूह अथवा सेवाग्राही चाहिँ छनौटमा परेका छन् है भनेर उहाँहरू मार्फतै दिन्छौँ सूचना र उहाँहरूले फेरि पुनः सम्झौताको लागि हामी उहाँहरू मार्फतै सिफारिस माग्दछौँ। सिफारिस मागिसके पछाडि अन्तिम अनुगमनको लागि पनि उहाँहरूलाई नै लिएर पनि हामी जान्छौँ र उहाँहरू नभ्याएको खण्डमा हाम्रो स्टाफले मात्रै पनि अनुगमन गर्नुहुन्छ। उहाँहरूलाई जानकारी गराउँछौँ भनेदेखि अन्तिम पटक उहाँहरूले भुक्तानी लिने बेलामा पनि फेरि पुनः कृषि शाखाकै सिफारिस मागेर अनि मात्र हामीले उहाँहरूको खातामा भुक्तानी गर्ने भएकोले पनि उहाँहरूसँग समन्वय राम्रै गरिरहेका छौँ हामीले। खोटाङ जिल्लामा चाहिँ हैन व्यावसायिक कृषि र कृषिमा युवाको आकर्षण चाहिँ यहाँले कस्तो पाउनु भएको छ? युवाहरू त अब यो कोभिडको कारणले गर्दाखेरि विदेश जान बन्द भएको कारणले पनि होला अलिकति हाम्रोमा चाहिँ अब युवा लक्षित कार्यक्रम भन्ने बित्तिकै विदेश गएको डकुमेन्टहरू चाहिँ उहाँहरूले सो गरे पछाडि मात्रै त्यो प्रोग्राममा चाहिँ आबद्ध हुन दिने प्रावधान रहेकोले चाहिँ अब निकै नै उहाँहरू चाहिँ प्रोत्साहित भएर उहाँहरू उत्सुकता भएर चाहिँ समावेश हुनुभएको हो। हामीले 50वटा को लागि यस आर्थिक वर्षमा कार्यक्रम सञ्चालन 1 लाखका दरले गर्ने भएका भए पनि उहाँहरूको 200 को हाराहारी चाहिँ उहाँहरूले आवेदन दिनुभएको थियो र यस्तो कुराहरूमा चाहिँ अब विदेशी नै युवाहरूको पनि आकर्षक चाहिँ भएको देखिन्छ। भनेदेखि कतिपयले चाहिँ फर्म इस्टाब्लिस्ड गरे पछाडि अब हामी जाँदैनौँ भन्ने प्रकारको पनि उहाँहरूले प्रतिबद्धता गरेर सुरुवात गरेको पनि छ। हजुर, अन्त्यमा यस कार्यक्रम मार्फत खोटाङ जिल्लामा कृषि कर्म गरिरहनुभएका कृषकहरूलाई के भन्न चाहनु? अब अन्त्यमा यस कृषि ज्ञान केन्द्रको तर्फबाट विभिन्न समयमा विभिन्न खालको खेतीपातीदेखि लिएर हरेक प्राविधिक सरसल्लाहको लागि यहाँ टेलिफोन मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो समग्र कृषि ज्ञान केन्द्रको कार्यक्रमहरू सञ्चालन गर्नको लागि अथवा अनुदान दिनको लागि चाहिँ आर्थिक वर्षको भदौ महिनाभित्र भदौको सुरुमा पनि हुन सक्छ र अन्तिममा पनि हुन सक्छ। त्यो अवस्थामा चाहिँ हामीले प्रस्ताव सूचनाको आह्वान गरेका हुन्छौँ। त्यो रेडियो FM मार्फत अथवा हाम्रो फेसबुक पेज छ, फेसबुक पेजमा हाल्छौँ र विभिन्न सबै यस जिल्लामा 10वटा पालिकाहरू छन्, 2टा नगरपालिका र 8वटा गाउँपालिका र नगरपालिकाहरूमा पनि हामीले सूचनाहरू पठाएका हुन्छौँ। त्यहाँ वडासम्म चाहिँ सम्प्रेषण गरिदिन हुन भन्ने र अनुरोध गरी पठाएका हुन्छौँ। त्यहाँको सूचनाहरू हेरेर सुनेर चाहिँ यहाँहरूले बेला बेलामा सम्पर्क राखेर के आवश्यक पर्दो रहेछ त प्रस्ताव पेश गर्नको लागि उहाँहरू तयारी भएर चाहिँ हामी कहाँ चाहिँ पेश गर्नुभयो भनेदेखि हाम्रो स्रोत साधनले भ्याउने र हामीले सकेसम्म चाहिँ उहाँहरूको निष्पक्ष रूपमा चाहिँ हामी ऐन नियमावली र मापदण्डलाई मध्यनजर गर्दै हामीले सकेसम्म चाहिँ निष्पक्ष रूपमा उहाँहरूको छनौट गरेर हामी कार्यक्रम सञ्चालन गरिरहेका पनि छौँ र गर्ने अझ पनि प्रयत्न गर्नेछौँ र उहाँहरूले त्यस्तो पहुँच नभएदेखि आफ्नो गाउँपालिकाको कृषि शाखामा चाहिँ सम्पर्क राखिरहँदा पनि यहाँको गतिविधिहरू सम्पूर्ण चाहिँ उहाँहरूकै सिफारिस मार्फतै चल्ने भएकोले उहाँहरूले
त्यहाँ चाहिँ बेला बेलामा सम्पर्क राख्न हुन पनि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो कृषि ज्ञान केन्द्र खोटाङका निमित्त प्रमुख हरिनारायण राईसँग गरिएको कुराकानी। अब अर्को प्रसङ्ग। किशोर किशोरीहरूलाई नैतिक, जिम्मेवार र असल नागरिक बनाउने उद्देश्यले आन्तरिक मामिला तथा कानून मन्त्रालयले हामी स्वयंसेवी अभियान सञ्चालन गरिरहेको छ। हामी स्वयंसेवी अभियान अन्तर्गत गत शुक्रबार धनकुटामा प्रधानाध्यापक तथा शिक्षकहरूका लागि अभिमुखीकरण कार्यक्रम र कविता प्रतियोगिता सम्पन्न भएको छ। अब प्रस्तुत छ यसै विषयमा सहकर्मी टिएल राईले तयार पार्नुभएको स्थलगत रिपोर्ट। कोशी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको सचिव उमेश बस्नेतले प्रदेश सरकारले नागरिकको दायित्वप्रति प्रतिबद्धता पूरा गर्न हामी स्वयंसेवी अभियान कार्यक्रम ल्याएको बताउनु भएको छ। मन्त्रालयद्वारा गत हप्ता धनकुटामा आयोजित अभियान कार्यक्रममा बोल्नुहुँदै सचिव बस्नेतले सो कुरा बताउनु भएको हो। जिल्लाका प्रधानाध्यापक तथा शिक्षक नायकहरूलाई अभिमुखीकरण गर्न आयोजित कार्यक्रमको अध्यक्षता गर्दै अभियान कार्यान्वयन तथा संयोजन समितिका संयोजक समेत रहनुभएका सचिव बस्नेत यसो भन्नुहुन्छ। मौलिक हकको कार्यान्वयन अथवा मानव अधिकार र चाहिँ नागरिकको कर्तव्यहरूको विषय कार्यान्वयनको विषय पनि यही आन्तरिक मन्त्रालयको कार्यक्षेत्रभित्र परेको हुनाले त्यो कम्पोनेन्ट राखिएको छ। त्यसकारणले अहिले सिभिक एजुकेसन असल नागरिक बनाउने देशमा चाहिँ जुन सङ्कट छ त्यो कुराहरू स्कुलबाटै पैदा भयो, भोलिका चाहिँ भविष्यका कर्णधारहरू राम्रो हुन्छन् भन्ने कुराहरू चाहिँ यो सरकारले जिम्मेवारी बोध गरेर यो कार्यक्रम ल्याएको छ। 3 वर्षमा अघिल्लो सरकारले म अघि बढ्छु भनेर ल्यायो, बिचको चाहिँ यो 15 महिना सरकारले फेरि तपाईँको चाहिँ यो हामी स्वयंसेवी भन्ने कार्यक्रम ल्यायो। तर कम्पोनेन्ट त्यही विषय, यो विषयलाई अझै परिमार्जन गरेर हामीले यो कार्यक्रम लागू गर्छौँ। यो कार्यक्रम यहाँहरूकै कार्यक्रम हो। प्रदेश सरकारले यहाँहरूकै चाहिँ नागरिकको दायित्वप्रति चाहिँ प्रतिबद्धता पूरा गर्नको लागि एउटा सफल कार्यक्रम ल्याएको। हामी स्वयंसेवी अभियान सामुदायिक तथा संस्थागत विद्यालयमा कक्षा 9 देखि 12 सम्म अध्ययनरत विद्यार्थीहरू लक्षित कार्यक्रम हो। विद्यार्थीहरूलाई लागू औषध तथा विपद व्यवस्थापनका बारेमा जनचेतना जगाई जिम्मेवार र असल नागरिक बनाउने उद्देश्यका साथ यो अभियान सञ्चालन भइरहेको छ। कोशी प्रदेशको 14वटै जिल्लामा सञ्चालित यो अभियान सञ्चालन गर्नुपर्ने कारणका बारेमा थप जानकारी गराउनु हुँदै अभियानका कार्यक्रम निर्देशक आरसी कोइराला। यो कार्यक्रम लागू औषध दुर्व्यसन विरुद्धका कार्यक्रमहरू, विपद व्यवस्थापन र नैतिक शिक्षा तीनवटा विषयलाई मुख्य मुद्दा बनाएर हामी स्वयंसेवी अभियान शीर्षकमा यो कार्यक्रम सञ्चालन भएको सर्वप्रथम म जानकारी गराउँछु। र यो कार्यक्रम प्रदेश अन्तर्गत सञ्चालन हुँदै आएको यो 6औं वर्ष हो। सुरुमा सामाजिक विकास मन्त्रालय अन्तर्गत सचेतनामूलक कार्यक्रमको रूपमा यसलाई लागू औषधसँग मात्रै जोडेर अगाडि बढाइएको थियो। लागू औषध सचेतना मात्र नभएर दण्ड जरिवानासँग पनि जोडिने हुनाले हामीले प्रहरी प्रशासनसँग सम्बन्धित भएर कार्यक्रम गर्नुपर्ने हाम्रो बाध्यता या आवश्यकता भएकोले यो कार्यक्रमलाई सामाजिक विकास मन्त्रालयबाट आन्तरिक मामिला तथा कानून मन्त्रालयमा सारिएको थियो। कानून मन्त्रालयमा आएपछि यो कार्यक्रमको नामाकरण भएर म अघि बढ्छु शीर्षकमा यो कार्यक्रम अगाडि आएको थियो। पछिल्लो अवस्थामा आएर यो कार्यक्रमलाई लागू औषध मात्र नबनेर लागू औषध, विपद व्यवस्थापन र नैतिक शिक्षा तीनवटै विषयसँग सम्बन्धित राखेर हामी स्वयंसेवी अभियान शीर्षकमा यो कार्यक्रम अगाडि आएको छ। अहिले नेपालमा विपद व्यवस्थापनसँग सम्बन्धित भएर कार्य गर्ने विपद प्राधिकरण नै रहेको छ र उक्त प्राधिकरण अन्तर्गत सम्पूर्ण स्थानीय निकायहरूमा विपद स्वयंसेवी तयार गर्दै गरेको अवस्था छ र हामीले उहाँहरूले गर्दै गर्नुभएको उहाँहरूको कन्सेप्टको विपद स्वयंसेवी तयार गरिसकेका छौँ र केही ठाउँमा गर्न बाँकी छ। प्रत्येक विद्यालयमा 15-15 जनाको समूह हामी स्वयंसेवी समूह भनेर गठन गरिएको छ, जसको उद्देश्य लागू औषध दुर्व्यसन विरुद्धका र विपद व्यवस्थापनसँग जोडेर नैतिकवान नागरिक, एक जिम्मेवार असल नागरिक बनाउने र अरूलाई पनि बन्न उत्प्रेरणा अभिप्रेरणा गराउने यो कार्यक्रमको मुख्य लक्ष्य रहेको छ। अभिमुखीकरण कार्यक्रममा धनकुटा जिल्ला स्थित सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापक, शिक्षक, विद्यार्थी तथा विभिन्न सरकारवाला निकायहरूको उल्लेख्य सहभागिता रहेको थियो। सो अवसरमा प्रदेश सरकारको यो अभियान सफल बनाउन लागू पदार्थ दुर्व्यसन जस्तो कुलतको अन्त्य गरी स्वयंसेवी भावनाको विकास गर्न सबै किशोर किशोरीहरूलाई उत्प्रेरित गराउनु पर्ने बताउनु हुँदै कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएका जिल्ला समन्वय समिति धनकुटाका प्रमुख निरेन तामाङ, यो कार्यक्रमले पक्कै पनि हामीले समाजमा भोगिरहेका समस्याहरूलाई जराइदेखि पत्ता लागेर त्यसलाई न्यूनीकरण गर्ने कुरामा सफलता प्राप्त गर्छ भन्ने मैले विश्वास लिएको छु। समाज यतिखेर हामी हेरिरहेका छौँ, हाम्रा किशोर किशोरी भाइ बहिनीहरू आज थुप्रै दुर्व्यसनीमा फसिरहेको स्थिति हामी पाउँछौँ। दुर्व्यसनीमा फसिरहँदाखेरि त्यहाँबाट निकाल्नका निम्ति
विद्यालयको तर्फबाट, अभिभावकको तर्फबाट, पुलिस प्रशासनको तर्फबाट हामीले कति प्रयत्नहरू गरिरहेका छौँ। त्यसलाई न्यूनीकरण गर्न कसरी सकिन्छ भनेर आज लागिरहेका छौँ। यद्यपि पनि आज समाज आक्रान्त छ, त्यहाँबाट निकाल्न सकिरहेको छैन। समाजमा हाम्रा भाइ बहिनीहरू जानी नजानी आज कुलतमा फसिरहेको हामी पाइरहेका छौँ। त्यसो भएको कारणले दुर्बल सिनेमा फस्नै नदिनका निम्ति के उपाय छन् भन्ने कुरामा हामीले अभिभावकको तर्फबाट, विद्यालयको तर्फबाट ठुलो प्रयत्न गर्न जरुरी छ। कार्यक्रममा धनकुटाका प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डेले लागू औषध दुर्व्यसन कम गर्न स्थानीय तहसँगको समन्वयमा विपद व्यवस्थापन तथा नैतिक शिक्षावन भई स्वयंसेवी भावना विकास गर्न जिम्मेवार रहेको बताउनुभयो। उहाँले प्रदेश सरकारको हामी स्वयंसेवी अभियान सफल बनाउन कार्यक्रमको सफलता र सबलीकरणको लागि काम गर्न प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। जिल्ला स्तरीय अनुगमन समितिका संयोजक समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डे, यस्ता कार्यक्रमहरू आवश्यक छन्। सरकारले यो कुरालाई मनोनयन गरेर विभिन्न अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू गरेर राष्ट्रिय नीति, आवश्यक कानुन, संस्थागत संरचनाहरू तय गरेर चाहिँ कार्यान्वयनमा रहेका छन्। तर कार्यान्वयनमा रहँदा पनि किन बढिरहेको छ त? त्यसकारणले पनि यो कार्यक्रम चाहिँ धेरै महत्त्वपूर्ण छ। आफ्नै साथीलाई लागू औषधको दुर्व्यसनमा फसाइरहेको हुन्छ, तर त्यो फसाउने साथीलाई पनि म के गरिरहेको छु भन्ने थाहा हुँदैन र फस्ने साथीलाई पनि थाहा हुँदैन। त्यसकारणले यस्ता विषयहरू चाहिँ हामीले भाइ बहिनीहरूलाई बुझाउनु पनि जरुरी छ। र विपद व्यवस्थापन सम्बन्धी, लागू औषध र नैतिक शिक्षा सम्बन्धी हाम्रा विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा रहेका छन्। समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत पनि यी कार्यक्रमहरू जाने गरेका छन्। यहाँ 3टा विषयलाई फोकस गरिएको थियो। उहाँहरूलाई चाहिँ पहिला जनचेतना जगाउने, क्षमता अभिवृद्धि गर्ने र फसिसकेकाहरूलाई कसरी चाहिँ पुनर्स्थापना गराउने भन्ने विषयहरू चाहिँ सँगसँगै जोडेर लानलाई चाहिँ हाम्रो 3 तहका कार्यक्रमहरूलाई क्रिटिकल रिभ्यू गरौँ र त्यो रिभ्यू मार्फत डुप्लिकेसन भएका कार्यक्रमहरूलाई चाहिँ हटाएर समन्वयात्मक रूपमा अगाडि बढाउँ। अब अनुगमनको सूचकहरूको आधारमा पिरियडिकल्ली यो कार्यक्रमको चाहिँ हामीले त्यो अनुसार हामी अनुगमन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। यो कार्यक्रम विभिन्न चरणमा विभिन्न नाम दिँदै हामी स्वयंसेवी अभियानको चरणमा आइपुगेको हो। प्रदेश सरकारले अभियान सुरु भए लगतै धनकुटा जिल्लामा पनि यो कार्यक्रम लागू गर्ने सन्दर्भमा समूहहरू गठन भएको थियो। कोरोना महामारी, राजनीतिक परिवर्तन लगायत विविध कारणले गर्दा कार्यक्रमले निरन्तरता पाउन नसके पनि अब त्यसो नहुने विश्वास व्यक्त गर्नुहुन्छ शिक्षा विकास तथा समन्वय इकाइ धनकुटाका प्रमुख मोहन राई। 5-6 वर्ष अगाडिदेखि सुरु भएको कार्यक्रम त्यसकै निरन्तरता हो हैन। त्यतिखेर पनि हामीले प्रत्येक विद्यालयहरूमा चाहिँ सगरमाथा टिन्स क्लब गठन गरेर यो लागू पदार्थ दुर्व्यसन सम्बन्धी सचेतना कार्यक्रम 3-4 वर्ष निकै सघन रूपमा कार्यक्रम सञ्चालन भयो। जिल्लामा पनि सञ्चालन भयो, विद्यालयमा पनि सञ्चालन भयो र अहिले आएर प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट यो कार्यक्रमको निरन्तरता भएको छ। यी कार्यक्रम चाहिँ कुनै पनि सरकार परिवर्तन भए पनि निरन्तरता हुने गरी एउटा प्राथमिकताको कार्यक्रम P1 भन्छ नि, हाम्रो हरेक कुरा चाहिँ केही तलमाथि हुँदा पनि त्यो कार्यक्रम निरन्तर रूपमा जाने खालको कार्यक्रमको रूपमा अगाडि बढाउन सकियो भने मात्रै हामीले विद्यार्थीहरूलाई असल बाटोमा लगाउन सक्छौं। जिल्लाका प्रधानाध्यापक तथा शिक्षक नायकहरूलाई अभिमुखीकरण कार्यक्रम पश्चात सोही दिन लागू पदार्थ दुर्व्यसन तथा विपद व्यवस्थापनमा हामी स्वयंसेवी विषय कविता प्रतियोगिता समेत भएको थियो। धनकुटा जिल्ला स्थित विभिन्न विद्यालयका 38 जना छात्र छात्राहरूको सहभागिता रहेको प्रतियोगितामा तुलसी मेयर सेकेन्डरी बोर्डिङ स्कुल धनकुटाका निर्जला राई प्रथम, तमर भ्याली सेकेन्डरी बोर्डिङ स्कुल धनकुटाका प्रेमिसा कार्की द्वितीय, जनता मावि जितपुरका रमण पौडेल तृतीय र ग्रामीण जनता मावि नाम्जेका रोशना आचार्य सान्तवना भएका थिए। प्रतियोगिताका विजयी विद्यार्थीहरूलाई क्रमशः 5,000, 3,000, 2,000 र 1,000 पुरस्कार प्रदान गरिएको थियो भने प्रथम भएका विद्यार्थीहरूलाई प्रदेश स्तरीय कविता प्रतियोगितामा छनौट समेत गरिएको थियो। आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशका लेखा अधिकृत ढकराज कटुवालले सञ्चालन गर्नुभएको सो कार्यक्रममा मन्त्रालयका अधिकृत सुभाष कार्कीले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइराला, सशस्त्र प्रहरी बल धनकुटाका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक दीपक बहादुर बलामी, राष्ट्रिय अनुसन्धान विभाग धनकुटाका प्रमुख सबिना राई, विभिन्न विद्यालयका शिक्षक, विद्यार्थी तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।
तपाईँ अहिले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रदेश डायरी कार्यक्रम सुन्दै हुनुहुन्छ। अब प्रदेश सरकार मार्फत भएका विविध गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी तिलविक्रम चेम्जोङ। सडक पूर्वाधार तथा शहरी विकास मन्त्रालय कोशी प्रदेशको नाम परिवर्तन भई भौतिक पूर्वाधार विकास मन्त्रालय कायम भएको छ। मन्त्रालयहरूको संख्या थपघट हुँदा उक्त मन्त्रालयको नाम लामो र अप्ठ्यारो भएको भन्दै पहिलेकै नाम कायम गर्न मन्त्री दुर्गा प्रसाद चापागाईद्वारा स्वीकृत गरी मुख्यमन्त्री कार्यालयमा पत्राचार गरिएको थियो। प्रदेश सरकार मन्त्री परिषदको 2078 साल माघ 23 गतेको निर्णय बमोजिम साविकको भौतिक पूर्वाधार विकास मन्त्रालयलाई सडक पूर्वाधार तथा शहरी विकास मन्त्रालय, खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालय र यातायात तथा सञ्चार मन्त्रालय गरी 3 वटा मन्त्रालयमा विभाजन गरिएको थियो। प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकार बनेपछि विभाजन गरिएका कतिपय मन्त्रालयहरू पूर्वाधार मन्त्रालयमै कायम भएर सडक पूर्वाधार तथा शहरी विकास मन्त्रालय नाम राखिएको थियो। त्यसरी नाम राख्दा साविकको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेर बनाइएको ऐन, कार्यविधि तथा निर्देशिकाको कार्यान्वयनमा प्रशासनिक कठिनाई आएका कारण सडक पूर्वाधार तथा शहरी विकास मन्त्रालयको सट्टा भौतिक पूर्वाधार विकास मन्त्रालय नाम कायम गर्न सचिव मोहनराज चापागाईले गत फागुन 17 गते मुख्यमन्त्री कार्यालयमा निवेदन दिनुभएको थियो। सोही निवेदनका आधारमा मुख्यमन्त्री कार्यालयले प्रस्तावमा लेखे बमोजिम मन्त्री परिषदको बैठकले मन्त्रालयको नाम परिवर्तन गर्ने निर्णय गरेको हो। कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारीले प्रत्यक्ष निर्वाचनमा महिलाका लागि निश्चित सीटको व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। मन्त्रालयले 113औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा गत बुधबार विराटनगरमा आयोजना गरेको कार्यक्रममा उहाँले महिलाले संविधानले प्रदान गरेको अधिकार प्राप्त गर्नका लागि निर्वाचन क्षेत्र तथा आरक्षण क्षेत्र निर्धारण गर्न राजनैतिक दलमा दबाव सिर्जना गर्नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा कोशी प्रदेशका उपसभामुख सिर्जना दनुवारले शिक्षा, सिप र रोजगारीको माध्यमबाटै महिलाहरूलाई नेतृत्व तहमा पुर्याउन सकिने बताउनुभयो। विराटनगर महानगरपालिकाका उपप्रमुख शिल्पा निराला कार्कीले नगर क्षेत्रमा अहिले पनि 50% भन्दा बढी महिला जन्म दर्ता र नागरिकता विहीन रहेकोले यसको समाधान हुनुपर्ने बताउनुभयो। कार्यक्रममा मन्त्रालयका सचिव वासुदेव दाहाल, प्रदेश सभा सदस्य मीना श्रेष्ठ, मोरङका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराई लगायतले महिलालाई प्रविधि मैत्री बनाई अधिकतम आय आर्जन गर्ने बनाउन समाजका हरेक तबका लाग्नुपर्नेमा जोड़ दिनुभयो। कोशी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले समयमै काम सम्पन्न नगर्ने निर्माण व्यवसायको ठेक्काको समयावधि थप नगर्ने चेतावनी दिएको छ। मन्त्रालयले पटक पटक म्याद थप गरेर काम गर्ने अवसर दिँदा पनि विभिन्न बहाना गरेर 3 आर्थिक वर्षमा 30% सम्म पनि काम नगर्ने ठेकेदारलाई सो चेतावनी दिएको हो। काम ढिला गर्ने 25 भन्दा बढी निर्माण कम्पनीका प्रतिनिधिलाई मन्त्रालयमा बोलाएर मन्त्री दुर्गा प्रसाद चापागाईले पुँजीगत खर्च बढाउन र रोकिएका काम सम्पन्न गर्न आग्रह गर्नुभएको छ। उहाँले मन्त्रालयको तर्फबाट गर्नुपर्ने काम तत्कालै गरिने तर निर्माण कम्पनीले पनि सोही अनुसारको काममा तीव्रता बढाउनु पर्ने बताउनुभयो। मन्त्रालयका सचिव मोहनराज चापागाईले विभिन्न बहानामा काम रोक्न नहुनेमा जोड़ दिँदै अघिल्लो आर्थिक वर्षमा 100 भन्दा बढी आयोजनाको समयावधि थप गरे पनि अहिले भने केही फाइल रोकिएको बताउनुभयो। भोजपुरमा संग्रहालय सहितको यलम्बर सभा हल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। कोशी प्रदेश सरकार अन्तर्गत शहरी विकास तथा भवन कार्यालय धनकुटाको 3 करोड़ 17 लाख रुपैयाँ लागतमा निर्माणाधीन भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। किराँत राईको संस्कार, संस्कृति तथा आदिम कालमा प्रयोग हुने ऐतिहासिक सामग्रीको संग्रहालय बनाउने लक्ष्यका साथ थालिएको कामको 95% सकिएको किराँत संग्रहालय निर्माण तथा अनुगमन समिति भोजपुरका संयोजक तथा पूर्व एरिया वेलफेयर अफिसर दिलमान खिमदुङ राईले जानकारी दिनुभयो। भोजपुर नगरपालिका 6 देउरालीमा 4 रोपनी 9 आना क्षेत्रफलमा निर्माण भइरहेको 3 तल्ले भवनको पहिलो तलामा किराँत संग्रहालय, दोस्रो तलामा पार्टी प्यालेस, तेस्रो तलामा सभाहल र त्यसमाथि 20 फिट अग्लो किराँत राईको विभिन्न संस्कारमा प्रयोग हुने चिन्डो राखिने उहाँले बताउनुभयो। संयोजक राईले संग्रहालयलाई विश्वको अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने बताउनुहुँदै राई समुदायको इतिहास झल्काउनका साथै किराँत संस्कृतिको रक्षा गर्न संग्रहालयले योगदान पुर्याउने बताउनुभयो।
शहरी विकास तथा भवन निर्माण कार्यालय धनकुटाका इन्जिनियर रामफूल चौधरीले भवनको गुणस्तरीयताको बारेमा अनुगमन तथा निरीक्षण भइरहेको बताउनुभयो। उहाँले भवनको 95% निर्माण कार्य सम्पन्न भइसकेको र 2 करोड 64 लाख रुपैयाँ भुक्तानी भइसकेको पनि जानकारी दिनुभयो। रेडियो कार्यक्रम प्रदेश डायरीको 33औं अङ्क तपाईंलाई सुनाउन पाउँदा हामी खुसी भएका छौं। आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह सुझाव र प्रतिक्रियाको पर्खाइमा छौं। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्नो मनमा लागेका कुरा भन्न सक्नुहुन्छ, जसका लागि पत्रचार गर्ने हाम्रो ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानून मन्त्रालय, कोशी प्रदेश, विराटनगर। त्यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026 522 387 अनि इमेल ठेगाना रहेको छ rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ता आजकै समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौं। यतिन्जेलसम्म प्रविधिमा रहेर सहयोग गर्नुहुने प्राविधिक मित्र प्रतिमा चौधरीलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म नयराज नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।